नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा राष्ट्रिय सभाका सदस्यहरू बीच संसद विघटन बारे भएको तर्क वितर्क बारे चर्चा गर्नेछौँ। राष्ट्रिय सभामा सांसदहरूले विविध आवाज उठाइरहेका छन्। प्रधानमन्त्रीको कदमका विरुद्ध विभाजित भएको नेकपा जस्तै सांसदहरू पनि विभाजित भएका छन्। उनीहरूले आफ्नो पक्षको बचाउ गरिरहेका छन्। कोही प्रधानमन्त्रीको कदम सही हो भएको बताइरहेका छन् भने कोही सांसद विघटन गलत भएको बताइरहेका छन्। राष्ट्रिय सभाका बैठकमा बोल्ने अधिकांश राष्ट्रिय सभा सदस्यहरूले सरकारले असंवैधानिक बाटो समातेको दाबी गरेका छन्। बिहिबारको राष्ट्रिय सभामा बोल्ने अधिकांश राष्ट्रिय सभाका सदस्यहरूले जनमतको कदर नभएको बताएका छन्। उनीहरूले राष्ट्रिय सभाको शून्य समयमा बोल्दै जनताको जनमतको कदर नभएको बताएका हुन्। राष्ट्रिय सभाको बैठकको शून्य समयमा बोल्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवहारका कारण अहिलेको समस्या आएको दाबी गरे। प्रधानमन्त्रीले त्याग गर्न सकेको भए अहिले पार्टी पनि नफुट्ने र प्रतिनिधि सभा विघटनको अवस्था पनि नआउने जिकिर गरे। उनले त्यो ठाउँमा म भएको भए अविश्वासको प्रस्ताव दर्ता गर्नु अघि नै राजीनामा दिन्थे। त्यसले पार्टी एकता जोगिन्थ्यो र इतिहासमा एउटा राम्रो उदाहरण पनि लेखिन्थ्यो भने प्रधानमन्त्री केपी शर्मा ओलीसँग आफूले 43 वर्षदेखि सङ्गत गरेको र एउटा गतिलो मित्र मान्ने गरेको, तर अहिले यति ठुलो निर्णय गर्दा ओलीले आफूलाई एक पटक पनि नसोधेकोमा गौतमले दुखेसो पोखे। उनले आखिरमा प्रधानमन्त्री ओलीले त्यो गरी छाडेको जिकिर गरे। यस्तो किसिमको काम होला भन्ने मैले सोचेको थिइनँ र गएको 8-9 महिनादेखि मैले निरन्तर आलोचना गर्ने समूहभित्र बसेर पनि पार्टी एकतालाई जोगाउनको निम्ति मैले अविश्वासका प्रस्तावलाई असफल गराएको थिएँ। म त्यसमा सामेल हुन सक्दैन भनेको थिएँ। पार्टीमा विभिन्न आरोप प्रत्यारोपहरू सहितका पत्रहरू राख्दाखेरि पनि मैले यो एउटा सुधारको निम्ति सम्भव उपाय हुन सक्छ भनेर मैले राखेका थिएँ। तर अविश्वासको प्रस्ताव लैजाँदाखेरि मलाई सोधिएन। यसपटक मलाई थाहा थिएन कि 5 गते अविश्वासको प्रस्ताव जान्छ भनेर। प्रधानमन्त्रीको म कटु आलोचक हो। उहाँको कार्यशैलीले नै हाम्रो पार्टीमा धेरै धेरै विवादहरू उत्पन्न गराएका हुन् र उहाँ मेरो 43 वर्षदेखिको सहयोद्धा पनि हो, मेरो मित्र पनि हो र उहाँलाई मैले धेरै पटक सुझाव राखेको छु यो शैली सुधार गर्नुपर्छ भनेर। उहाँ प्रधानमन्त्री 2 पटक हुनुभयो। 2 पटक मैले धेरै अनुरोध गरेँ। कति मेरा सुझावहरू उहाँले ग्रहण गर्नुभयो, कति ग्रहण गर्नु भएन। तर उहाँले पनि मलाई मित्रको रूपमा नै सधैँभरि सम्मान गर्नुहुन्छ, आज पनि गर्नुहुन्छ। तर यसपटक प्रतिनिधि सभा भङ्ग गर्दाखेरि म एउटा कम्युनिस्ट आन्दोलनको योद्धा, आफ्नो जीवन समर्पित गरेको, आफ्नो किसिमले भूमिका खेलेको, सायद नेकपा एमाले भित्र सबभन्दा बढी सङ्गठन निर्माण गर्ने र नेताहरू, कार्यकर्ताहरू, पार्टी सदस्य निर्माण गर्ने भित्र म पर्छु होला। अत्यन्त कठिन परिस्थितिमा हामी एक ठाउँमा छौँ।
तर उहाँले सोध्नु भएन, मलाई थाहा थिएन। उहाँले पटक पटक भन्ने गर्नुभएको थियो कि यो मलाई अविश्वासद्वारा बर्खास्त गर्ने काम, प्रधानमन्त्रीबाट बर्खास्त गर्ने काम गर्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। मैले उहाँलाई सल्लाह दिएको थिएँ, पार्टीमा जब अल्पमतमा पर्छन् नेताहरू, प्रधानमन्त्री नै भए पनि राजीनामा दिनुपर्छ। पार्टी जोगाउनुको निम्ति अन्तिम पटक पनि उहाँको निम्ति त्यो अवसर थियो। अविश्वासको प्रस्ताव लगिरहेका थिए भन्ने थाहा पाएपछि मैले सोचेँ, म त्यो ठाउँमा भएको भए के गर्थेँ होला भनेर सोचेँ। म भएको भए त्यो अविश्वास प्रस्ताव दर्ता गर्नुभन्दा पहिले नै मैले राजीनामा दिन्थेँ। त्यसले मैले मेहनत गरेर निर्माण गरेको पार्टी जोगिन्थ्यो र एउटा उदाहरण प्रस्तुत हुन्थ्यो नेपालको इतिहासमा कि पार्टी र सरकारको सम्बन्ध राम्रो मिलाउनको निम्ति र आगामी दिनमा यो आन्दोलनलाई अगाडि बढाउन चाहनेहरूको निम्ति एउटा शिक्षा हुने थियो। मैले त्यस्तो सोचेँ, त्यस भएर मैले समर्थन गरिनँ। मैले यो असंवैधानिक कदम हो भनेर भने, तर सर्वोच्च अदालतमा परेका जति पनि रिटहरू छन् ती रिटहरू संवैधानिक इजलासमा लगिएपछि अब असंवैधानिक हुन् भन्न मिल्दैन। त्यसरी म चुप लागेको छु कि यो विषय संवैधानिक विषय हो भनिसकेपछि, सर्वोच्च अदालतले त्यो भनिसकेपछि पछि पनि निर्णय गर्दाखेरि यदि पुनर्स्थापनै गरेछ भने पनि यो असंवैधानिक हो, त्यसो भएर पुनर्स्थापन भनेर भन्ने छैन। निर्वाचनलाई जारी गरेछ भने त त्यो संवैधानिकै हो भन्ने होला, तर पनि यो विषय संवैधानिक इजलासको विषय हुनाले साधारण इजलासबाट यसको टुङ्गो लाग्न मिल्दैन भनेर लगिसकेपछि अब हामीलाई भन्न त स्वतन्त्रता छ, यहाँबाट बोल्न पनि स्वतन्त्रता छ, बाहिर बोल्ने पनि स्वतन्त्रता छ, जहाँ बोले पनि त हाम्रो मौलिक अधिकार कसैले हनन गर्न सक्दैन। तर त्यसो भए पनि हामीले विचार गर्नुपर्छ कि अब संविधान विरुद्धमा छ, असंवैधानिक छ भन्यो भने सर्वोच्च अदालतको राजनीतिक रूपमा अपमान हुन्छ। राष्ट्रिय सभाको बैठकको शून्य समयमा सांसद उदया शर्माले प्रतिनिधि सभा विघटन चित्त बुझ्दो नभएको बताउँदै सरकारलाई उक्त कदम फिर्ता लिन आग्रह गरिन्। 2017 साल पुस 1 गतेको शाही कदमको पुनरावृत्ति हुने गरी 60 वर्षपछि गत पुस 5 गते संविधानको कुनै धारामा पनि उल्लेख नभएको काम वर्तमान सरकारले गरेको छ। आफ्नै पार्टीभित्रको अन्तर्विरोधका कारण प्रतिनिधि सभा विघटन गरिएको कतिको पनि यो चित्तबुद्धो भएको छैन। 5 वर्षका लागि नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई विश्वास र भरोसा गरी दिएको मत अपमान भएको छ भन्ने कुरा जाहेर छ। सम्माननीय अध्यक्षज्यू, अब असंवैधानिक कदम फिर्ता लियोस्। सांसद कोमल ओलीले संयुक्त राज्य अमेरिकाको संसद भवनमा भएको हमलाप्रति दुःख व्यक्त गर्दै यसले विश्वकै प्रजातन्त्रमाथिको खतरा उत्पन्न भएको धारणा व्यक्त गरिन्। अमेरिकी संसदमा जुन हिंसात्मक गतिविधि भयो त्यसले विश्वमै प्रजातन्त्रमाथि खतरा उत्पन्न गराएको छ। 4 जनाको ज्यान जाने गरी वाशिङटन डीसीमा भएको दंगा र हिंसाले संसदीय व्यवस्थालाई सर्वोपरि ठान्ने, सबै देशलाई थप चुनौती र चिन्ताको वातावरण बनाइदिएको छ। सम्माननीय अध्यक्ष महोदय, सत्ताको शान्तिपूर्ण हस्तान्तरणको प्रक्रियालाई यस्तै गैर कानुनी विरोधले लोकतान्त्रिक प्रक्रियामाथि खतरा उत्पन्न गराउँदछ। म यस घटनाको कडा शब्दमा विरोध गर्दछु। सांसद जीवन बुढाले गत भदौमा कालीकोटमा बाढी र पहिरोमा 1100 परिवार विस्थापित भएको र हालसम्म पनि पुनःस्थापना हुन नसक्दा जाडोमा खुल्ला आकाशमुनि बस्न बाध्य हुनु परेको प्रति सरकारको ध्यानाकर्षण गराए। गएको भदौ महिनामा कालीकोट जिल्ला नरहरिनाथ गाउँपालिका, राजकोट नगरपालिका, तिलागुफा नगरपालिका, महाबै गाउँपालिका र सान्नी त्रिवेणी गाउँपालिकामा भीषण बाढी र पहिरो गई 1100 भन्दा बढी नागरिकहरू घरबार विहीन भएका छन्।
सोको पुनस्थापनाको निम्ति अहिले कालीकोट जिल्लामा हिउँ परिरहेको छ र नागरिकहरू खुला आकाशमा बस्न बाध्य छन्। उनीहरूको पुनर्वासको निम्ति नेपाल सरकारको गम्भीर रूपले ध्यान आकर्षण गराउन चाहन्छु। सांसद तारादेवी भट्टले उखु किसानले आफ्नो उत्पादनको मूल्य पाउन पनि सधैँ आन्दोलन गर्नुपर्ने समस्याप्रति सरकारको ध्यानाकर्षण गराउँदै यसप्रति सरकारलाई जवाफदेही हुन आग्रह गरिन्। किसानहरूले मेहनत गरेको उखुको पैसा माग्दा सालसालै आन्दोलन गर्नुपर्ने, त्यसको लागि सरकार मौन हुने, आश्वासन दिने तर उपलब्धि शून्य हुने, चिन्ताग्रस्त किसान मर्नुपर्ने किन? सरकारले यसको जवाब दिनुपर्छ। किसानले मल बिउ बिजन पनि समयमा उपलब्ध नगराउने र यसरी किसानले दोब्बर खाद्यान्न उत्पादन गर्ने भनेर सरकारले समयमा हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ, यसरी कसरी उपलब्ध गराउनुहुन्छ किसानहरूले? यसको लागि सरकार जवाबदेही हुनुपर्छ र त्यो किसानको लागि सरकार एकदमै गम्भीर हुनुपर्छ। खालि मुखले भनेर मात्रै हुँदैन। बैठकमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले आफ्नै पार्टीको नेतृत्वमा रहेको शक्तिशाली सरकार विरुद्ध पार्टी भित्रैबाट बन्चरो चलाउने काम भएपछि प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचनको घोषणा भएको बताए। मुलुकको समग्र राजनीति र राजनीतिका अङ्ग प्रत्यङ्गहरू यसबाट तरङ्गित भएका छन्। यो पनि सत्य हो, तर कतिपय पार्टी, व्यक्ति र समूहहरूले प्रधानमन्त्रीको यस कदमलाई निरङ्कुश अधिनायकवाद र तानाशाही तर्फको यात्राको रूपमा अर्थ्याउने र जनतालाई भ्रमित गर्ने कोसिस गरेको देखिन्छ। यो आग्रहपूर्ण दृष्टिकोण हो। कुनै पनि तानाशाह र निरङ्कुश शासक चुनावको तिथिमिति तोकेर जनताको माझमा जाँदैन। अध्यक्ष महोदय, आज नेपालको राजनीतिक इतिहासमा दलीय प्रवृत्तिको पुनरावृत्ति भएको छ। एउटा शक्तिशाली सरकारका विरुद्ध बन्चरो चलाउने काम आफ्नै पार्टीभित्रबाट भयो। आज केपी ओलीले बेहोर्नु परेको पीडा इतिहासमा बीपी कोइरालाले पनि बेहोर्नु परेको थियो। यद्यपि इतिहासमा निरङ्कुशताले लोकतन्त्रको गला जसरी रेटेको थियो त्यो अवस्था आज छैन। जनप्रतिनिधिमूलक संस्थाहरूमध्ये प्रतिनिधि सभा मात्रै विघटन भएको हो। राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहहरू क्रियाशील अवस्थामा छन्। सत्यनाश भयो भन्ने ढङ्गले जसरी प्रचार गरिएको छ, स्थिति त्यस्तो होइन। जनप्रतिनिधिमूलक संस्थाहरू चालु अवस्थामा विद्यमान छन्। जनप्रतिनिधि विहीन शून्य अवस्था भएको होइन। अध्यक्ष महोदय, प्रतिनिधि सभा किन विघटन भयो होला भन्ने प्रश्न जनजनमा छ। यद्यपि यो रहर र लहरले गरिएको होइन। प्रधानमन्त्रीले भन्नुभएको छ, आफूले भारी मन लिएर गरेको काम हो, यो खुसीले गरेको काम होइन, परिस्थितिको बाध्यात्मक कदम हो। पार्टी भित्रैबाट सरकारलाई काम गर्न दिइएन। नेतृत्व पङ्क्तिबाटै आफ्नै सरकारको विरुद्ध सदन र सडकमा विरोध गरेर आनन्द लिने प्रवृत्ति देखियो। सरकारलाई कसरी बलियो बनाउने होइन, कसरी कमजोर बनाउन सकिन्छ भनेर योजनाबद्ध रूपमा प्रस्तुत हुन थालियो। दिनरात किचकिच र अवरोध बाहेक केही गरिएन, जसको परिणाम सरकारले काम गर्नै नसक्ने परिस्थिति बन्दै गयो। अर्कोतिर प्रतिनिधि सभालाई आफ्नै सरकार ढाल्ने संयन्त्रको रूपमा दुरुपयोग गर्न दाउपेचको अखडा बनाउन थालियो। नीति र विधि निर्माणको रचनात्मक थलो होइन, सरकार गिराउने र बनाउने पदीय भागबण्डाको फोहोरी राजनीतिको दुष्चक्रमा संसदलाई पनि फसाउने अवस्था बन्न थाल्यो। आफ्नै सरकार ढाल्न अविश्वासको प्रस्ताव र सरकार विरुद्ध विभिन्न ढङ्गले हस्ताक्षर सङ्कलन भइरह्यो। यसरी संसदलाई पनि साधारण ढङ्गले चल्न नसक्ने परिस्थिति उत्पन्न गरियो। सरकार र संसद दुवै चल्न नसक्ने परिस्थिति उत्पन्न भयो। यस अवस्थामा राजनीति अस्थिरतातर्फ जाने र जनतामा निराशा र असन्तुष्टि बढ्दै जाँदा प्रतिक्रान्तिकारी शक्तिलाई मलजल पुग्ने निश्चितै थियो। त्यसो हुन नदिन र धमिलिन खोजेको राजनीतिलाई सङ्लो बनाउन जनतामा जानु अनिवार्य आवश्यकता बन्न गयो। यसैको परिणाम प्रतिनिधि सभाको विघटन र निर्वाचनको मिति घोषणा हुन पुग्यो।
समाजवादी पार्टी नेपालका मृगेन्द्र कुमार यादवले प्रतिनिधि सभा विघटन औचित्यहीन रहेको जनाउँदै उक्त मुद्दा संवैधानिक इजलासमा पुगेको र त्यहाँ उचित निर्णय लिइने विश्वास व्यक्त गरे। सिंगै मुलुकले आफ्नो पार्टी मिलाउनु पर्दैन थियो। नेता संसदीय दलको नेता 64% रे यति जनताले 2/3 झन्डै 2/3 मत दिएको आफू सरकार चलाउन नसक्ने र सिंगै मुलुकलाई चाहिँ कति खर्च हुन्छ चुनावमा। यस्तो बेलामा कोभिडको बेलामा कोभिडले त्रस्त यो मुलुक र अर्थतन्त्रको अवस्था यत्रो नाजुकको बेलामा चाहिँ फेरि चाहिँ एउटा आर्थिक भार थोपर्दैन नेपाली जनतामाथि। यो कदमलाई चाहिँ के भन्ने, आफ्नो पार्टीको झगडा मिलाउनु पर्थ्यो। के थियो, कहाँ सब दस्तखत भइरहेको थियो, कहाँ षड्यन्त्र भइरहेको थियो। पार्टीको नेता हो भने संसदीय दलमा चाहिँ फेरि सिद्ध गर्नु पर्थ्यो, नत्र संसद प्रतिनिधि सभामा आएर फेरि विश्वास मत लिनु पर्थ्यो। त्यति तब हुन्थ्यो एउटा बहादुर जस्तो काम। यो नत्र यो अहिले चाहिँ आफ्नो घरको झगडामा श्रीमतीसँग झगडा भयो, बुबासँग झगडा भयो, घरमा आग लगाइदिने। अर्को प्रसङ्गमा सांसद यादवले उखु किसानको बक्यौता तुरन्त भुक्तानीका लागि पहल गर्न सरकारसँग आग्रह पनि गरे। जाडोमा कठङ्गिएर चाहिँ आन्दोलन गर्नुपर्ने, आफ्नो ज्यान दिनुपर्ने, सरकार टुलु हेरिराख्ने, खाली वक्तव्य जारी गर्ने, बोलाएर त्यसमा चाहिँ जो ध्यान दिनुपर्ने त्यस्तो किसिमको ध्यान नदिने, उनीहरूको पैसा नदिलाउने, यो कदमको पनि यो विषयमा पनि म सरकारसँग आग्रह गर्न चाहन्छु कि उखु किसानको पैसा तुरन्त चाहिँ उसको दिलायोस्। नेपाली कांग्रेसकी अनिता देवकोटाले सरकारले संविधानले नदिएको अधिकार प्रयोग गरी प्रतिनिधि सभा भङ्ग गरेको जनाउँदै सरकारले वैशाखमा कसरी निर्वाचन गर्न सक्छ भन्दै प्रश्न गरिन्। प्रतिनिधि सभा विघटन असंवैधानिक हो, अलोकतान्त्रिक हो, प्रतिगामी हो। यो संविधानले दिँदै नदिएको विघटन गर्ने अधिकार प्रधानमन्त्रीले सनकका आधारमा, लहरका आधारमा प्रतिनिधि सभा विघटन गर्नु हुँदैन भन्ने मलाई लागेको छ। आफू सत्तामा रहँदा, आफूले जनमत गुमाइरहँदा 5 वर्षको जनादेश प्राप्त गरेको सरकारले 5 वर्षसम्म सुखी र समृद्ध नेपालको परिकल्पना गरेर हामी 5 वर्षसम्म सरकार चलाउँछौँ भनेर जनादेश लिएको सरकारले बीच बाटोमै संसदको विघटन गर्छ। संविधानले दिँदै नदिएको कुराहरू संविधानलाई धुजा गराउने काम गर्छ, जसले सत्ताको आफ्नो यात्रा टुङ्गिँदै गर्दा सदनको घाँटी रेट्न पछाडि नपर्ने प्रधानमन्त्रीले वैशाखको 17 र 27मा कसरी निर्वाचन गर्छ? सम्माननीय अध्यक्षज्यू, यो अत्यन्त दुःखद पक्ष हो। सम्माननीय अध्यक्षज्यू, नेकपाका रामलखन चम्मारले लुम्बिनी र बिरगञ्ज चिनी मिलको निजीकरणपछि उखु किसानको समस्या जन्मिएको धारणा व्यक्त गर्दै पछिल्लो समयमा उद्योगीलाई कारबाही गर्ने, खाता रोक्ने र कारबाही गर्ने निर्णय गरेकामा सरकारलाई धन्यवाद दिए। यसबाट भुक्तानी दिने काम अघि बढे पनि प्रभावकारी नभएकामा चिन्ता व्यक्त गर्दै उनले करोडौं रकम अझै भुक्तानी नगरिएकाले कारबाही अघि बढाउन सरकारसँग आग्रह गरे। समयमा भुक्तानी नदिने, समयमा मिलहरू सञ्चालन नगर्ने किसानले दुख पाउँदै आएको यो नियति नै बनिरह्यो। तर पछिल्लो क्रममा सरकारले भुक्तानीको निम्ति जुन एउटा कठोर कदमै भन्नुपर्छ, उद्योगीहरूलाई कारबाही गर्ने, खाता रोक्का गर्ने, सम्पत्ति रोक्का गर्ने, यिनीहरूले थुनछेक गर्ने जुन एउटा निर्णय गर्यो, यो वास्तवमा सराहनीय काम हो। म सरकारले धन्यवाद दिन चाहन्छु। र पछिल्लो क्रममा भुक्तानी दिने काम पनि अगाडि बढ्यो। तर त्यो हुँदाहुँदै अहिले पनि नवलपरासीमा लुम्बिनी चिनी
मिलको 8 करोडभन्दा बढी किसानको पैसा बाँकी छ, उसले भुक्तानी गरेको छैन। 1,50,00,000 रुपियाँ अहिले ऊ आफ्नो खातामा जम्मा गरेको छ। र त्यस्तै इन्द्रा सुगर मिलले विगतको 5,25,00,000 भन्दा बढी भुक्तानी दिनुपर्ने, त्यसले पनि आफ्नो खातामा 1,50,00,000 पैसा अहिले जम्मा गरेको छ, तर किसानको भुक्तानी गरेको छैन। अझै यिनीहरूले हदैसम्मको कारबाहीको लागि सरकारले पहल गरोस्, किसानको यो अपेक्षा छ। र सम्माननीय अध्यक्ष महोदय, नवलपरासीमा किसानहरू सम्मिलित अहिले उखु उत्पादक किसानहरूको सहकारी निर्माण भएको छ र उहाँहरूको माग के छ भने लुम्बिनी चिनी मिललाई सरकारले तत्काल त्यो सम्झौता खारिज गरेर 51% भन्दा बढी किसानको शेयर राखेर बाँकी सरकारले पनि त्यसमा आफ्नो जिम्मेवारी देखरेख र नियन्त्रणको लागि रहने गरी यो व्यवस्थालाई अगाडि बढाइयोस्। हामी किसानहरू शानदार तरिकाले मिल सञ्चालन गर्न सक्छौँ, उखु विकासतिर पनि हामी लाग्न सक्छौँ। राष्ट्रिय सभामा बोल्ने अधिकांश सदस्यहरूले संसद विघटनको विषयमा धारणा राखेका थिए। केहीले अदालतमा पुगिसकेको विषय भएकाले त्यसको विषयमा धेरै बोल्न नहुने तर्क गरेका थिए भने केहीले संसद विघटन असंवैधानिक भएको बताएका थिए। दर्शकहरू, आज हामीले सरोकार विशेषमा राष्ट्रिय सभाका सांसदहरूबीच संसद विघटन बारे भएको तर्क वितर्क बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मीठा यथार्थ बारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।